हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। यहाँहरू सबैलाई फेरि आज पनि प्रकाशको पुस्तक 8 अध्यायको हामी 7 पददेखि लिएर हामी 12 पदसम्म र 13 पदसम्म नै हामी अध्ययन गर्नेछौँ। र आज हामी विशेष पहिलो 4वटा तुरहीको न्यायलाई हामी अध्ययन गर्नेछौँ। र हामीले यहाँनिर पढ्दाखेरि चाहिँ है इन च्याप्टर 8 देयर इज नथिङ टु इन्डिकेट वी सुड टेक वर्स 7 to 13 in any way other than their literal senses। यसकारण हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो 8 अध्यायमा जुन 4वटा तुरहीको न्याय छ ती तुरहीको न्यायहरूलाई चाहिँ जस्ताको त्यस्तै यदि हामीले व्याख्या गर्यौँ भनेदेखि चाहिँ त्यसको अर्थ चाहिँ हामी अझ सजिलोसँगले बुझ्न सक्छौँ भन्ने कुरा हामी यो कुरो हामीले जान्नुपर्ने हुन्छ। किनकि यो खण्डमा कहीँ पनि यस्तो छनक दिएको छैन जहाँ साङ्केतिक रूपमा व्याख्या गर्नुपर्छ भनेर। तर कतिले 1/3 भागलाई चाहिँ 10 राष्ट्रहरू बनेर बनिएको 1/3 भनेर पनि व्याख्या गर्ने गरेको कुराहरू हामी भेटाउँछौँ। तर रायरी भन्ने चार्ल्स रायरी भन्ने मानिसले हामीलाई यसरी भनेका छन्, हेर्नुहोस् है, मिस्र देशमा भएको घटनालाई जसरी स्पष्ट रूपले व्याख्या गरेको छ त्यसरी नै यहाँ 8 अध्यायमा भएको जति पनि यहाँनिर छ यो चाहिँ साङ्केतिक रूपमा व्याख्या गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ अस्वाभाविक हुनेछ। र जसरी मिस्र देशमा भएको विपत्तिहरू वास्तविक थिए त्यसरी नै यो 8 अध्यायमा भएको तुरहीको न्यायलाई पनि जस्ताको त्यस्तै हामीले व्याख्या गर्नुपर्छ भन्ने कुरो चाहिँ चार्ल्स रायरी भन्ने मानिसले उहाँले हामीलाई यसरी सुझाव दिनुभएको छ। यसकारण पहिलो तुरहीको न्यायले यस पृथ्वीको करूप अथवा रूपलाई नै परिवर्तन पारिदिएका छन् र 1/3 भाग रुखहरूको 1/3 भाग र सबै हरियो घाँसहरू डढिहालेको कुराहरू हामी थाहा पाउँछौँ। यसकारण चाहिँ पहिलो तुरहीको जति पनि त्यहाँनिर चाहिँ विपत्ति यस पृथ्वीमा खन्याएको छ जुन विपत्तिको कारणले गर्दाखेरि चाहिँ 1/3 भागहरू नष्ट भएको कुराहरू हामी भेटाउँछौँ। हामी पहिला पढौँ त, हामी 8 अध्यायको हामी 7 पद पढौँ त। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइलाग्यो र ती पृथ्वीमा बर्सिन लाग्यो। अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डढिहाल्यो। र यहाँनिर अर्को कुरो चाहिँ हामी 4वटा तुरहीको बारेमा हामीले अध्ययन गर्दैछौँ र पछि चाहिँ हामी 3वटा तुरहीको बारेमा हामी अध्ययन गरेको छौँ। यो 7वटा तुरहीको न्यायलाई चाहिँ हामीले 2 भागमा विभाजन गरेका छौँ र पहिलो 4वटा र पछिल्लो 3वटा भनेर। यसकारण यो 4 अङ्कको खास महत्त्व के छ त भन्दाखेरि चाहिँ बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ हेर्नुहोस् त र अथवा बाइबल विद्यार्थीहरूले चाहिँ मेनी बाइबल स्टुडेन्ट्स बिलिभ द्याट 4 इज द नम्बर अफ द वर्ल्ड। यसकारण चाहिँ धेरै बाइबल विद्यार्थीहरूको सोच र विचार र विश्वास यही नै छ कि यो पृथ्वीमा चाहिँ 4वटा भागहरू छ भन्ने कुराहरू। यसकारण चाहिँ यसले चाहिँ पवित्र परमेश्वरको सृष्टिलाई चाहिँ यसले चाहिँ दर्शाउँछ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। जस्तै उदाहरणको लागि चौथो दिनमा पवित्र परमेश्वरले जति पनि यो भौतिक संरक्षणहरू छ जस्तै आकाश र पृथ्वीको कुराहरू छ उहाँले चाहिँ चौथो दिनमा चाहिँ यी सबै कुराहरू सृष्टि गरिसक्यो भन्ने कुरो चाहिँ हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 14देखि लिएर 19 पदसम्म हामी पढ्न पाउँछौँ। र प्रकाशको पुस्तक 7 अध्यायको 9 पदमा पनि त्यहाँनिर चाहिँ मानव जातिलाई 4 भागमा विभाजन गरेको छ। त्यहाँनिर चाहिँ राष्ट्रहरू भन्ने शब्दहरू प्रयोग गरेको छ। त्यहाँनिर चाहिँ जातिका अथवा कुलका कुलहरू भनेर त्यहाँनिर विभाजन गरेको छ। विभिन्न मानिसहरू भनेर त्यहाँनिर चाहिँ विभाजन गरेको छ र विभिन्न चाहिँ भाषा बोल्ने मानिसहरू भनेर चाहिँ त्यहाँनिर चाहिँ नेसन्स, ट्राइब्स, पिपल्स एन्ड टङ्स भनेर चाहिँ मानव जातिलाई 4 भागमा विभाजन गरेको कुराहरू हामी भेटाउँछौँ। त्यति मात्र नभएर चाहिँ यस पृथ्वीमा है पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर चाहिँ नर्थ, साउथ, इस्ट, वेस्ट भनेर पनि विभाजन गरेको कुराहरू हामी भेटाउँछौँ। र 4ले चाहिँ अर्को कुरा हामीले के देखाउँछ भन्दाखेरि चाहिँ पृथ्वीमा चाहिँ कम्तीमा पनि 4वटा सिजनहरू छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ स्प्रिङ सिजन, समर सिजन, अटम सिजन र विन्टर सिजन 4वटा सिजन छ भनेर चाहिँ मानिसले त्यसलाई पनि सम्बोधन गरेको छ। यसकारण इन रिप्रेजेन्टिङ जिजस क्राइस्ट, यीशु ख्रिस्टलाई प्रस्तुत गर्नको निम्ति पनि नयाँ करारले चाहिँ 4वटा सुसमाचारहरू प्रयोग गरेको कुराहरू हामी भेटाउँछौँ। यसकारण 4वटा सुसमाचार मत्ती, मार्कुस, लुका, यौनाले चाहिँ यीशु ख्रिस्टको जीवनी र उहाँको सेवकाईको बारेमा चाहिँ
त्यहाँनिर विशेष प्रकारले प्रस्तुत गरेको भेटाउँछौँ। र अर्को कुरो चाहिँ है हामी चाहिँ 4वटा किङडमहरू भेटाउँछ यस पृथ्वीमा। एउटा चाहिँ एनिमल किङडम, एउटा चाहिँ मिनरल किङडम्स, एउटा चाहिँ भेजिटेबल किङडम्स र एउटा चाहिँ स्पिरिचुअल किङडम्स। यसकारण चाहिँ हामी चाहिँ यो पृथ्वीमा पनि 4वटा चाहिँ राज्यहरू हामी विशेष हामी भेटाउँछौँ। जनावरको छुट्टै छ, मिनरल्सको छुट्टै छ होइन, अनि यो भेजिटेसनको छुट्टै छ र आत्मिक संसार छुट्टै छ भने। र अन्तिममा चाहिँ दानियल आफैले पनि हामीलाई चाहिँ अन्य जातिहरूको 4वटा राष्ट्रहरूको बारेमा विशेष प्रकारले बताएको छ। बेबिलोन साम्राज्यको बारेमा, मादिरा फारसी साम्राज्यको बारेमा, ग्रिक साम्राज्यको बारेमा, रोमी साम्राज्यको बारेमा, यो चाहिँ संसारका सबभन्दा ठुलो शक्तिहरू हो भनेर चाहिँ यहाँनिर चाहिँ दानियल अगमवक्ताले अगमबानी बोलेको कुरो भन्नु। यसकारण यो रिगार्डमा चाहिँ है यो कन्टेक्स्टमा चाहिँ द 7 ट्रम्पेट्स आर डिभाइडेड इन्टु 4 and 3। यसकारण हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ 7वटा न्याय जुन तुरैको न्याय छ यसलाई चाहिँ 2 भागमा विभाजन गर्छ। पहिलो 4वटा र पछि चाहिँ 3वटा भन्ने कुराहरू। यसकारण द फर्स्ट 4 ब्रिङ्स द डिभास्टेसन टु दि वर्ल्ड। पहिलो 4वटा तुरैको न्यायले चाहिँ पृथ्वीलाई सत्यानाश पारिदिएको छ। पुरै रूपले त्यसले चाहिँ नष्ट पारिदिएको घटनाहरू हामी यो 8 अध्यायमा हामी अध्ययन गर्नेछौँ। तर पछिल्लो 3 तुरैको न्यायले चाहिँ प्रत्यक्ष गरी मानिसमाथि त्यसले चाहिँ प्रहार गरेको छ, जसले चाहिँ मानिसलाई चोट पार्ने काम र दुःख दिने काम गरेको छ। यो यसकारण महत्त्व छ किनकि पहिलो 4ले चाहिँ मानिसमाथि पवित्र परमेश्वरको आशिष र साझा अनुग्रहलाई झल्काएको छ। तर आज मानिसहरूले पवित्र परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने श्रेय चाहिँ नदिएर चाहिँ तिनीहरू चाहिँ इभोल्युसन थ्योरीलाई अर्थात् क्रमिक विकासलाई दिने गर्दछ। यसकारण चाहिँ इभोल्युसन थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ गड डिड नट क्रिएट द युनिभर्स। यो जति पनि यो क्रमिक विकासमा आस्था राख्ने समुदायले चाहिँ यिनीहरूले के विश्वास गर्ने गर्छन् भन्दा चाहिँ यो पृथ्वीमा भएको हरेक थोक र यो पृथ्वी यो ब्रह्माण्डलाई चाहिँ पवित्र परमेश्वरले सृष्टि गर्नुभएको होइन, तर यो चाहिँ यतिकै हुन आएको हो भनेर चाहिँ तिनीहरूले चाहिँ के गर्ने गर्छ त तिनीहरूले आस्था गर्ने गर्छ। म्यान सिम्पली क्रिएटेड गड इन हिज इमेजिनेसन आउट इन फियर्स एन्ड विकनेसेस। यसकारण जति पनि यो पृथ्वीमा देवता भन्ने कुराहरू छ, ईश्वर भन्ने कुराहरू छ, परमेश्वर भन्ने कुराहरू छ, यो चाहिँ मानिसको आफ्नै कमजोरीको कारणले गर्दाखेरि, मानिसले आफै डराएको कारणले गर्दाखेरि उनीहरू चाहिँ काल्पनिक गरेर चाहिँ त्यो चाहिँ हामीभन्दा शक्तिशाली व्यक्ति छ है भनेर चाहिँ तिनीहरूले चाहिँ देवताहरू चाहिँ सृजना गरेको, परमेश्वरले सृजना गरेको भनेर चाहिँ त्यो क्रमिक विकासमा आस्था गर्ने नास्तिकवादहरूले चाहिँ त्यसरी चाहिँ तिनीहरूले चाहिँ सम्बोधन गर्ने गर्छ अथवा भन्ने गर्ने गर्छ। यसकारण चाहिँ तर यहाँनिर है बट एट दिस पोइन्ट इन द ट्रिबुलेसन, अब यो चाहिँ 7 वर्षको महासङ्कष्टको समयमा चाहिँ त्यति बेला चाहिँ मानिसहरू चाहिँ नास्तिक भन्दा पनि इभोल्युसन थ्योरीमा आस्था गर्ने मानिसहरू भन्दा पनि त्यति बेला चाहिँ मानिसहरू चाहिँ के हुनेछ त तिनीहरू चाहिँ विद्रोहीहरू हुनेछ र तिनीहरूको हृदय कठोर भएको हुनेछ। हेर्नुहोस् न, यस्ता समूहको बिचमा चाहिँ परमेश्वरले आफ्नो न्याय चाहिँ पृथ्वीमा खनाउँदै हुनुहुन्छ। यसकारण चाहिँ द फर्स्ट ट्रम्पेट हेर्नुहोस् न, सबभन्दा पहिलो तुरही अघि नै हामीले त्यो 7 पद पढिसकेका छौँ र जुन यहाँनिर 8 अध्यायमा जुन पहिलो तुरहीको न्याय जसरी यस पृथ्वीमा खन्याएको छ त्यस्तै किसिमको न्याय चाहिँ मिस्र देशमा पनि खन्याइएको थियो। त्यो कुरो चाहिँ हामीले बुझ्नु आवश्यक छ। द जजमेन्ट अपन दि इजिप्ट is the first judgment under the trumpet, right? यसकारण that the Israelites escaped the judgment that came upon Egypt, here they have to endure। यसकारण मिस्र देशमा जुन पानी रगतमा परिवर्तन भएको थियो त्यो चाहिँ इजरायलीहरू चाहिँ त्यो किसिमको न्यायबाट चाहिँ तिनीहरू चाहिँ अलग गरिएको कारणले गर्दा चाहिँ त्यो न्यायमा चाहिँ तिनीहरूले अनुभव गर्नु परेन। तर यहाँनिर चाहिँ पहिलो तुरहीको न्यायमा इजरायलीहरूले पनि र सारा संसारका मानिसहरूले चाहिँ यसको चाहिँ सामना गर्नुपर्ने हुन्छ। यिनीहरूले चाहिँ त्यसको चाहिँ के गर्नुपर्ने हुन्छ त त्यसलाई चाहिँ आफूले चाहिँ व्यक्तिगत रूपमा अनुभव गर्नुपर्ने हुन्छ। यसकारण विथ द साउन्डिङ अफ द फर्स्ट ट्रम्पेट हेर्नुहोस् न त्यहाँनिर के भएको छ रगतसँग मिसिएको असिना र आगो आइलागेको छ। फेरि एकचोटि पढौँ त 8 अध्यायको 7 पद। पहिलो स्वर्गदूतले आफ्नो तुरही फुके र रगतसँग मिसिएको असिना र आगो आइलाग्यो। त्यहाँ चाहिँ रगतसँग मिसिएको असिना र आगो आइलाग्यो र यसले के असर पारे त हेर्नु त र ती पृथ्वीमा बर्सिन लाग्यो र त्यो पृथ्वीमा यसको असर चाहिँ के भयो त अनि पृथ्वीको 1/3 भाग, रुखहरूको 1/3 भाग र सबै हरिया घाँसहरू डरिहाले। ल हेर्नुहोस् त एकदमै स्पष्ट रूपले उल्लेख गरेको छ। हेर्नुहोस् त 1/3 अफ द अर्थ है 1/3 पृथ्वी र
एक तिहाई रुखहरू र हरियो घाँसहरू र यसले के देखाउँछ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जति पनि त्यहाँनिर खेतीपाती भइरहेको छ त्यो खेतीपातीको कुरालाई पनि यसले नष्ट गरेको छ भन्ने कुरा चाहिँ यसले हामीलाई जनाउँछ। र हामीले के इमेजिन गर्नु पर्यो भन्दाखेरि चाहिँ यो पृथ्वीमा भएको 1/3 भाग नष्ट हुँदाखेरि चाहिँ यसले चाहिँ अर्को एउटा सम्भावना के हुनसक्छ भन्दा चाहिँ एउटा ठुलो अनिकाल लाग्ने सम्भावना हुन्छ। किनभने यहाँनिर चाहिँ रुखहरू मात्रै नभएर चाहिँ यहाँनिर चाहिँ पृथ्वीमा भएको 1/3 यो हरियाली भेजिटेसन कुराहरू मात्रै नभएर चाहिँ यहाँनिर चाहिँ विशेष त्यसले चाहिँ यहाँनिर चाहिँ खानेकुरामा पनि यहाँनिर चाहिँ विशेष क्रप्समा पनि पृथ्वीमा भएको जति पनि क्रप्सहरू छ अथवा त्यहाँनिर चाहिँ अन्न बालीहरू छ त्यो पनि नष्ट हुने भएको कारणले गर्दा चाहिँ परिणामस्वरूप चाहिँ त्यहाँनिर चाहिँ ठुलो अनिकाल हुने सम्भावना हामी यहाँनिर देख्छौँ। यसका इच एस्पेक्ट अफ दिस जजमेन्ट दो अनडाउटेडली लिटरल रिप्रेजेन्ट सर्टन स्पिरिचुअल कन्सेप्ट इन दि wrath अफ द गड। यस कारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर प्रकाशको पुस्तक 8 अध्यायमा भएको यो 4वटा विशेष तुरैको जुन न्याय छ यो चाहिँ वास्तविक न्यायहरू हो र यसलाई चाहिँ साङ्केतिक भाषाको रूपमा यसलाई अनुवाद गर्नु मिल्दैन। यसलाई चाहिँ जस्ताको त्यस्तै प्रकारले अनुवाद गर्नुपर्ने हुन्छ र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ आत्मिक अर्थ पनि हामीले लगाउन सक्छौँ। जस्तै यो चाहिँ पवित्र परमेश्वरको क्रोध हो र यसले चाहिँ आत्मिक विचारहरूलाई पनि यसले प्रस्तुत गरेको छ। जस्तै उदाहरणको लागि हामी चाहिँ जब हामी हिल्सको बारेमा असिनाको बारेमा हामी अध्ययन गर्छौँ यसले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि चाहिँ हामी पढाउँदा यसाया 28 अध्यायको 2 पदमा त्यहाँ स्पष्ट रूपले बताएको छ कि यो चाहिँ पवित्र परमेश्वरको एक जन हो भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। हेर परमप्रभुको एकजना शक्तिशाली र बलियो जन छ। हेर चाहिँ परमेश्वरको एक शक्तिशाली र बलियो जन छ भन्ने कुरा बताइन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि असिना र नाश गर्ने आँधी झै भयंकर बाढीको मुसुलधार वर्षा र तुफान जे उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फालिदिनु हुनेछ। त्यहाँनिर एकदम स्पष्ट हेल कम्स फ्रम एबभ एन्ड नेचुरली स्पिक्स अफ द सोर्स एज वेल एज द सडननेस। हामीले यहाँबाट जुन यो पृथ्वीमा जब पहिलो तोरै फुकेको छ है तब के आएको छ पृथ्वीमा त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ असिनाहरू झरेको छ। यो असिना चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यो चाहिँ माथिबाट नै आएको हो भन्ने कुरो चाहिँ यशायाको पुस्तक 8 अध्यायको 2 पदले बताइन्छ। यो चाहिँ परमेश्वरबाट नै आएको, यसको स्रोत चाहिँ परमेश्वर नै हुनुहुन्छ र यो चाहिँ अचानक आएको छ, सडननेस भन्ने कुराहरू बताएको छ। र दोस्रो कुरो चाहिँ आगो छ, हेर्नुहोस् त आगो, यो चाहिँ असिना मात्रै आएको छैन, त्यो चाहिँ आगो पनि आएको छ। आगोले यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र परमेश्वरको क्रोधको एउटा के हो त भस्म गर्ने एउटा चरित्र हो। आगो चाहिँ जहिले पनि पवित्र परमेश्वरको क्रोधको भस्म गर्ने एउटा चरित्रलाई यसले चाहिँ सङ्केत दिएको छ। दिस जजमेन्ट कन्ज्युम एन्ड डिस्ट्रोय द मिनिङ एन्ड पर्पस अफ लाइफ अन द अर्थ। र यो जुन किसिमको आगो यस पृथ्वीमा खस्ने छ त्यसले चाहिँ मानव जीवनको अर्थ र त्यसको उद्देश्यलाई नै त्यसले पुरै रूपले नष्ट गरिदिनेछ। तेस्रो कुरो चाहिँ रगत भन्ने कुरा बताएको छ। हेर्नुहोस् त मिसिएको है, रगतसँग मिसिएको असिना र आगो भनेर अघि नै हामीले 7 पदमा हामीले पढिसकेका छौँ। र यसले हामीलाई के जानकारी दिन्छ भन्दाखेरि चाहिँ रगत भन्ने बित्तिकै यसले चाहिँ मृत्युको वर्णन गर्छ। यसले हामीलाई यही सिकाउँछ कि यो न्यायको कारणले गर्दाखेरि मानिसहरूको मृत्यु हुनेछ र पापको ज्याला मृत्यु हो। परमेश्वरले नैतिक र आत्मिक मृत्युको रूपमा यस पृथ्वीलाई असिना र आगोद्वारा शारीरिक मृत्युद्वारा चाहिँ न्याय गर्नुहुनेछ। हेर्नुहोस् न, यस पृथ्वीमा जति पनि मानिसहरूले पवित्र परमेश्वरको विद्रोह गरेको छ, पाप गरेको छ र पापको ज्याला मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरले त्यो महासङ्घर्षको समयमा असिनाद्वारा र आगोद्वारा चाहिँ मानिसहरूलाई चाहिँ न्याय गर्नुहुनेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अब 1/3 भन्ने कुरा बताए 1/3 पृथ्वी चाहिँ के भएको छ त आगोले भस्म भएको छ अथवा नष्ट भएको छ भन्ने कुरो। किन चाहिँ 1/4 भएन, किन चाहिँ 1/5 भएन, किन चाहिँ 1/3 घरिघरि 1/3 मध्ये किन यी कुराहरू उल्लेख गरिएको छ? हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ 3 र 7 चाहिँ बाइबलमा जहिले पनि हामीले 3 अङ्क पढ्दाखेरि 7 अङ्क पढ्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई सिद्धताको अङ्कहरू, पूर्णताको अङ्कहरू भन्ने कुरो यसले हामीलाई जानकारी दिएको छ। यसकारण जहिले पनि
3 चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र त्रिएक परमेश्वरको एउटा विशेष अङ्क हो। पिता, पुत्र र पवित्र आत्मा। यहाँ चाहिँ हामी यो 3 अङ्कले चाहिँ जहिले पनि चाहिँ पवित्र त्रिएक परमेश्वरलाई सम्बोधन गर्ने गर्दछ र उहाँलाई चाहिँ जहिले पनि यसरी भनिएको छ, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ भन्ने कुरो चाहिँ उहाँलाई घरिघरि सम्बोधन गरेको छ। र हामीले जहिले पनि प्रार्थना गर्दाखेरि पनि हामीले त्यसरी नै प्रार्थना गर्छौँ, तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ भन्ने कुराहरू। यसकारण 7 वर्षको महासङ्कष्टको पछिल्लो 3.5 वर्षमा पनि हामी विशेष दुष्ट शैतानले पवित्र त्रिएक परमेश्वरलाई चुनौती दिएर चाहिँ त्यसले आफैले पनि त्यसको चाहिँ त्रिएक त्यसले चाहिँ बनाउनेछ। जस्तै शैतान र पहिलो पशु र दोस्रो पशु अथवा झुटो अगमवक्ता मिलेर चाहिँ तिनीहरूको पनि चाहिँ के हुनेछ त दुष्ट है त्रिएक चाहिँ तिनीहरूको पनि हुनेछ। यसकारण हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ इन अदर वर्ड्स द वर्ल्ड हेज sought a solution to its problem not in God the Trinity but in the satanic trinity। यो संसारमा जति पनि समस्याहरू देखा परेछ त्यो 7 वर्षको महासङ्कष्टमा मानिसहरूले चाहिँ त्यो समस्याको समाधान चाहिँ पवित्र त्रिएक परमेश्वरमा खोज्नुको साटमा चाहिँ तिनीहरूले चाहिँ दुष्ट शैतानको त्रिएक माथि तिनीहरूले भरोसा गरेर त्यहाँनिर चाहिँ तिनीहरूको समस्याको समाधान खोज्नका निम्ति तिनीहरू जानेछ। यसकारण चाहिँ 1/3 भन्नाले चाहिँ शैतानको त्रिएकलाई यहाँनिर विशेष प्रकारले जोड दिएको छ। God is stressing the importance of Satan's triumph and the perfection of God's wrath to establish his eternal purposes। यसकारण हामी यहाँनिर के बुझ्छौँ भन्दा चाहिँ पवित्र परमेश्वरले आफ्नो धार्मिक उद्देश्यहरू र अनन्त उद्देश्यहरू पुरा गर्नको निम्ति चाहिँ उहाँले आफ्नो क्रोध चाहिँ विशेष त्यो 3 जना व्यक्तिहरूलाई टार्गेट गरेर चाहिँ शैतानलाई, एन्टिक्राइस्टलाई र झुटो अगमवक्तालाई टार्गेट गरेर चाहिँ उहाँले आफ्नो न्याय क्रोध यस पृथ्वीमा खनाउनु भएको छ। यसमा दिस आर द लिटरल जजमेन्ट्स। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै लिटरल हो, यो चाहिँ एकदम वास्तविक यो चाहिँ न्यायहरू हो। यो चाहिँ आगोले भस्म भयो भनेपछि यो चाहिँ आगोले नै निश्चय पनि भस्म भयो। यहाँ चाहिँ कुनै पनि साङ्केतिक भाषाहरू चाहिँ यहाँनिर प्रयोग गरेको छैन। दोस्रो हेर्नुहोस् न, दोस्रो तुरही 8 र 9 पद हामी पढौँ त। दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फ्यालियो र समुद्रको 1/3 भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। ल अब तपाईले यहाँनिर अलिक मजाले बुझ्नु पर्ने हुन्छ, एकदम ध्यान लगाउनु पर्ने हुन्छ र यहाँनिर चाहिँ हामी विशेष प्रकारले अध्ययन गर्न गइरहेका छौँ र यहाँनिर चाहिँ राम्रोसँग विचार गर्नुहोस् है। यहाँ के भनिएको छ होइन, तर के भनिएको छैन सोलाई चाहिँ हामीले विशेष विचार गर्नुपर्छ। हेर्नुहोस् है, यहाँ चाहिँ आगोले जलिरहेको एउटा ठुलो पहाड भनिएको छैन, तर पहाड जस्तै समुद्रमा फालियो भनिएको छ। यो चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, यहाँ आगोले जलिरहेको एउटा ठुलो पहाड भनिएको छैन, तर पहाड जस्तै समुद्रमा फालियो भन्ने कुराहरू बताएको छ। यो अहिलेको हामीले के भन्छौँ भन्दा चाहिँ क्षुद्र ग्रह, हेर्नुहोस् है, जुन क्षुद्र ग्रह चाहिँ है त्यो तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ क्षुद्र ग्रह चाहिँ के हो त भन्दाखेरि चाहिँ पहाडहरू जस्तै माथि अन्तरिक्षमा चाहिँ यहाँ चाहिँ तिनीहरू चाहिँ यताउता डुलिरहेको हुन्छ, हर्लिङ भन्छ है। यो चाहिँ एस्ट्रोइड्स भन्ने शब्द अङ्ग्रेजीमा प्रयोग गरेको छ। यसलाई चाहिँ क्षुद्र ग्रह भनेर चाहिँ नेपालीमा अनुवाद गरिएको छ। यसकारण चाहिँ एस्ट्रोइड्स आर लिटरली माउन्टेन्स हर्लिङ थ्रु स्पेस। यसकारण चाहिँ अन्तरिक्षमा चाहिँ यो चाहिँ एकदमै ठुल्ठुलो चट्टान भएको एकदमै ठुल्ठुलो यो चाहिँ क्षुद्र ग्रहहरू हो र त्यो चाहिँ माथि अन्तरिक्षमा जहिले यो चाहिँ के रहेको छ, यो चाहिँ मजाले परिक्रमा चाहिँ गरि नै रहेको छ। यसमा हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दा दिस इज वान फ्यामिली अफ एस्ट्रोइड्स कल दी अपोलो ग्रुप। अनि हामीले यो नासाको बारेमा हामीले अध्ययन राम्रोसँगले गऱ्यौँ भनेदेखि चाहिँ र यो अन्तरिक्षको बारेमा हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ एउटा अपोलो भन्ने एउटा समुदाय छ र त्यो अपोलो भन्ने समुदायभित्र चाहिँ यो एस्ट्रोइडको यो क्षुद्र ग्रहको चाहिँ एउटा विशेष परिवारको हामी सदस्यहरू हामी पाउन सक्छौँ। र यो चाहिँ विशेष यो पृथ्वीमा यो चाहिँ अर्बिटमा चाहिँ जसरी घुमिरहेको हुन्छ। यसका These asteroids are the masses of rock which vary in size just from a few miles to the several hundred। यसकारण चाहिँ यो क्षुद्र ग्रहहरू चाहिँ हेर्नुहोस् न, यो क्षुद्र ग्रहहरू चाहिँ के हुन्छ त, यो भन्दा चाहिँ यो चाहिँ चट्टानै बनेको एकदमै ठुल्ठुलो यो चाहिँ एउटा पहाडहरू जस्तै देखिन्छ। यो चाहिँ क्षुद्र ग्रह, वास्तवमा चाहिँ क्षुद्र ग्रह तर चाहिँ पहाड जस्तै देखिन्छ। यो चाहिँ
सानोदेखि लिएर ठुलोसम्म पनि हुनसक्छ। यो चाहिँ 1000 किलोमिटर ठुलोसम्म पनि हुनसक्छ र सबभन्दा सानो पनि कम्तीमा पनि 200 किलोमिटरको यो चाहिँ पहाड जस्तो चाहिँ क्षुद्र ग्रहहरू हुनसक्छ। यसकारण हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ चाहिँ अहिलेसम्म जति पनि अध्ययन गरेको छ साइन्सले, यसले हामीले के देखाएको छ भन्दाखेरि चाहिँ 3500 यस्ता क्षुद्र ग्रहहरू चाहिँ एस्ट्रोइड्सहरू चाहिँ छ भन्ने कुरो चाहिँ प्रमाण गरेको छ र प्रत्येक वर्ष चाहिँ यसको सङ्ख्यामा चाहिँ के हुँदैछ त वृद्धि हुँदैछ। यसकारण चाहिँ देयर अर्बिट्स आर जेनरली भेरी एलिप्टिकल विथ वान एन्ड क्लोजर टु द सन देन द अदर। यसकारण चाहिँ यिनीहरूको चाहिँ एउटा भागले चाहिँ झन्डै सूर्यलाई नै छुन खोजेको जस्तो पनि देखिन्छ। यसको सबभन्दा ठुलो है क्षुद्र ग्रह अथवा एस्टेरोइड चाहिँ यो चाहिँ कम्तीमा पनि 1000 किलोमिटरको ठुलो छ भनेको मतलब झन्डै नेपाल जत्रो नै यो चाहिँ के छ त भन्दा एउटा चाहिँ त्यत्रो चाहिँ सबभन्दा ठुलो क्षुद्र ग्रह चाहिँ त्यति ठुलो छ। र अर्को चाहिँ अलिक सानो साइजमा हेर्ने हो भनेदेखि चाहिँ झन्डै 534 किलोमिटरदेखि लिएर यो चाहिँ 386 किलोमिटरसम्म सबभन्दा सानो चाहिँ झन्डै 386। यसको विभिन्न नामहरू पनि दिएको छ, क्यारिस भन्ने नाम दिएको छ, पालस भन्ने नाम दिएको छ र यो विभिन्न नामहरू चाहिँ भेस्टा भन्ने नामहरू दिएको छ। यसको यो चाहिँ हरेक क्षुद्र ग्रहको आफ्नै नामहरू छ। यसकारण तपाईँ राम्रोसँगले के हामीले के विचार गर्नु पर्यो, वाट वुड ह्यापन इफ इभन ए स्मल एस्टेरोइड स्ट्रक द अर्थ। एउटा सानो भन्दा पनि सानो त्यो क्षुद्र ग्रहले यदि पृथ्वीलाई त्यसले हान्यो भनेदेखि चाहिँ अथवा पृथ्वीमा त्यो ठोक्यो भनेदेखि चाहिँ त्यसले कति ठुलो असर पार्न सक्छ होला भन्ने कुरो चाहिँ हामी यहाँनिर अध्ययन गर्न लागेछौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ जब त्यो सुटिङ स्टारको रूपमा अथवा त्यो क्षुद्र ग्रह जब यस हाम्रो एटमोस्फियरभित्र अथवा यो हाम्रो वातावरणभित्र त्यो जब त्यो प्रवेश गर्नेछ, यसले चाहिँ के गर्नेछ भन्दाखेरि त्यो चाहिँ पुरै रूपले त्यो तातिनेछ। हेर्नुहोस् है, त्यो हाम्रो पृथ्वीभित्र प्रवेश गर्ने बित्तिकै हाम्रो वातावरणभित्र प्रवेश गर्ने बित्तिकै चाहिँ त्यसले के गर्नेछ भन्दाखेरि चाहिँ यसले चाहिँ तताउन सुरु गर्नेछ। त्यो चाहिँ एकदमै तातो हुनेछ पहिलो कुरो। दोस्रो कुरो चाहिँ त्यो चाहिँ आगो जस्तै झललल बलि भएको कारणले गर्दाखेरि चाहिँ है यसले चाहिँ साँच्चीकै यो चाहिँ त्यहाँनिर चाहिँ बलेको कुराहरू हामी थाहा पाउनेछौँ। जब यसले समुद्रलाई प्रहार गर्नेछ त्यसले 100 किलोमिटर त्यसको छालले नष्ट गर्नेछ। हेर्नुहोस् त्यो चाहिँ अस्ति पनि हामीले एउटा भिडियो यहाँनिर देखाएका थियौँ जसरी चाहिँ त्यो माथिबाट त्यो एस्टेरोइड अथवा त्यो पहाड जस्तो चटन्ने भरिएको हेर्नुहोस् न चटन्ने पहाड जस्तो जब त्यो क्षुद्र ग्रह चाहिँ जब यस पृथ्वीमा प्रवेश गर्दाखेरि चाहिँ त्यो चाहिँ पुरै आगो जस्तै झललल बलेर आउनेछ। तपाईँ राम्रोसँग विचार गर्नुहोस्, त्यसले सारा पृथ्वीलाई तताउनेछ। त्यति मात्र नभएर त्यो चाहिँ आगो जस्तै त्यो चाहिँ छल्लो एकदमै पुरै रूपले बल्ने भएको कारणले गर्दाखेरि त्यसले एकचोटि समुद्रमा हान्दाखेरि चाहिँ हेर्नुहोस् न त्यसले के गर्न सक्छ, त्यसले चाहिँ त्यसको जुन छालहरू आउँछ त्यो छालले चाहिँ त्यो छेउछेउमा भएको जति पनि छ त्यो चाहिँ त्यसले चाहिँ 100 किलोमिटरसम्म चाहिँ त्यसले चाहिँ पुरै रूपले त्यसले चाहिँ नष्ट गर्न सक्छ। त्यसले भयङ्कर ठुलो आँधी ल्याउन सक्छ, त्यसले भयङ्कर ठुलो सुनामी ल्याउन सक्छ र छेउछेउमा भएको कुनै शक्तिलाई चाहिँ त्यसले नष्ट गर्न सक्छ। जस्तै उदाहरणको लागि हामी चाहिँ 1908मा साइबेरिया भन्ने देशमा चाहिँ त्यो चाहिँ त्यस्तै सानो किसिमको चाहिँ एउटा मिटियोर्स अथवा क्षुद्र ग्रह चाहिँ झरेको थियो जसले चाहिँ कम्तीमा पनि 1000 स्क्वायर माइल चाहिँ त्यसले पुरै रूपले नष्ट गरेको थियो। र जब त्यो साइबेरिया भन्ने देशमा त्यो खसेको थियो त्यसको धक्का चाहिँ युरोप भन्ने देशसम्म हरेक मानिसहरूले त्यहाँनिर महसुस गरेको थियो। र कम्तीमा पनि त्यहाँनिर चाहिँ 30 किलोमिटरसम्म भएका जति पनि रुखहरू थियो त्यसलाई पुरै रूपले आगो लगाइदिएर आगो लागेपछि त्यो पुरै रूपले डडेल लागेपछि त्यो पुरै रूपले भस्म भएको थियो। र हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यो 1908मा झरेको त्यो मिटियोर्स अथवा त्यो क्षुद्र ग्रहले चाहिँ कम्तीमा पनि 200 फिट है सम्म चाहिँ मानिसको बिचमा भयङ्कर ठुलो एकदमै त्यसले चाहिँ के गरेको थियो, हलचल मचाएको थियो। कम्तीमा पनि 1 माइल दूरीमा चाहिँ त्यो भित्र भएको जति पनि भनौँ 1.5 किलोमिटर भित्र चाहिँ अथवा 200 फिट एक्रोस चाहिँ एकदमै ठुलो मानिसको बिचमा चाहिँ एकदमै ठुलो समस्या त्यो रुवाबासी भएको घटनाहरू हामीलाई इतिहासले हामीलाई स्पष्ट रूपले बताएको छ। र अर्को चाहिँ हेर्नुहोस् है त, वान अफ द मोस्ट पावरफुल एन्ड डिभास्टेटिङ भल्केनिक इरप्सन यो चाहिँ कहाँ भएको थियो भन्दाखेरि चाहिँ अस्ट्रेलियामा 1883मा यो चाहिँ अस्ट्रेलियामा चाहिँ यो चाहिँ विशेष क्राकाटुआ भन्ने यो चाहिँ ठाउँमा भएको थियो। यो इतिहासले हामीलाई बताए अनुसार चाहिँ यसले चाहिँ एकदमै ठुलो जोखिम त्यति बेला पारेको थियो। र यहाँनिर पनि
प्रकाशको पुस्तक 8 अध्यायमा पनि जब त्यो पहाड जस्तै त्यो आगो जब पृथ्वीमा खसेछ त्यसले पनि त्यति नै ठुलो भस्म पार्ने छ भन्ने कुराहरू यसले यहाँनिर हामीले सिकाउन खोज्छ। त्यति बेला के गर्थ्यो अस्ट्रेलियामा हेर्नुहोस् है, यो चाहिँ 1883 मा 26 तारिकको दिउँसोको समयमा सबभन्दा पहिलो चाहिँ त्यहाँनिर चाहिँ एक्सप्लोसन भएको थियो। सबभन्दा पहिलो चाहिँ त्यहाँनिर चाहिँ भल्क्यानिक एक्सप्लोसन त्यहाँनिर भएको थियो। अर्थात् त्यहाँनिर चाहिँ यति ठुलो त्यहाँनिर चाहिँ भल्क्यानिक एक्सप्लोसन भएको थियो जसको कारणले गर्दाखेरि चाहिँ त्यसको कालो धुवा मात्रै अथवा त्यसको जति पनि त्यो खरानीहरू छ त्यो चाहिँ एकदमै कालो खरानीको रूपमा चाहिँ त्यो पुरै कम्तीमा पनि 27 किलोमिटर माथिसम्म चाहिँ त्यो चाहिँ माथि उडाएर त्यसले लिएर गएको थियो है। र त्यति मात्र नभएर चाहिँ अर्को दिन पनि त्यो लगातार रूपले त्यसरी नै एक्सप्लोसन भएको थियो। र अर्को दिन त्यो एक्सप्लोसन हुँदाखेरि चाहिँ कम्तीमा पनि 3540 किलोमिटर टाढोमा भएका मानिसहरूले पनि त्यो डरलाग्दो त्यो एक्सप्लोसनलाई अथवा त्यो आवाजलाई मानिसले सुनेको थियो। डुडुम गरेको ठुलो आवाज चाहिँ कम्तीमा पनि 3540 किलोमिटर टाढोमा भएका मानिसहरूले पनि त्यसको धक्काको महसुस गरेको थियो। र त्यति मात्र नभएर चाहिँ यो जुन किसिमको त्यो त्यहाँनिर चाहिँ जति पनि त्यो के अरे खरानीहरू त्यो उछिटेको थियो त्यो कम्तीमा पनि त्यो चाहिँ त्यसको हाइटमा त्यो 80 किलोमिटर माथिसम्म चाहिँ त्यसले चाहिँ छोएको थियो। र त्यो त्यसको कारणले गर्दाखेरि चाहिँ कम्तीमा पनि 2.5 दिनसम्म चाहिँ त्यहाँ चाहिँ पुरै दिनमा पनि अँध्यारो रातमा पनि अँध्यारो भएको थियो। र जसको त्यो खरानीको कारणले गर्दाखेरि चाहिँ सूर्यको चमक चाहिँ त्यो क्षेत्रमा कुनै पनि ठाउँमा चाहिँ तिनीहरूले सूर्यलाई देख्न पाएन, किनभने पुरै रूपले चाहिँ धुवा र पुरै रूपले खरानीले भरिएको कम्ती नै 80 किलोमिटर टाढोसम्म माथि उचाइसम्म चाहिँ त्यो पुगेको कारणले गर्दाखेरि त्यहाँका मानिसहरूले 2.5 दिनसम्म तिनीहरूले घामको अनुभव गर्न सकेन। र त्यति मात्र नभएर त्यो वर्षभरि नै त्यस पश्चात चाहिँ जति पनि सूर्य लागेको थियो त्यो सूर्य लाग्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै रातो एकदमै सूर्य चाहिँ त्यस्तो प्रकारले त्यहाँनिर चाहिँ त्यो लागेको थियो, किनभने त्यसको असर चाहिँ वर्षौँभरि तिनीहरूले अनुभव गरेको थियो। त्यो सूर्य लाग्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एकदमै रातो रङको एकदम रगतको रङको चाहिँ तिनीहरूले महसुस गरेको थियो। र त्यति मात्रै नभएर द प्रेसर वेव्स इन द एटमोस्फियर वर रिकर्डेड अराउन्ड द अर्थ, द सुनामिज अर द टाइडल वेव्स रिच फार अवे एज हवाई एन्ड साउथ अमेरिका। र त्यो अस्ट्रेलियामा त्यो भल्क्यानिक इरोसन हुँदाखेरि चाहिँ हेर्नुहोस् त, यो एक्सप्लोसन हुँदाखेरि चाहिँ त्यो जुन किसिमको त्यहाँनिर चाहिँ सुनामी आएको थियो अथवा जुन छालहरू आएको थियो त्यो छालले चाहिँ हवाईसम्म अमेरिकाको हवाईसम्म र साउथ अमेरिकासम्म चाहिँ त्यसले असर पारेको थियो। तपाईँ राम्रोसँग विचार गर्नुहोस् कि एउटा सानो भल्क्यानिक इरोसनले त्यति ठुलो असर पार्न सक्छ भनेदेखि चाहिँ राम्रोसँग यहाँनिर चाहिँ 8 अध्यायमा लेखेको यो दोस्रो तुरहैको बेलामा चाहिँ पहाड जस्तै त्यो आगो यो समुद्रमा खस्दाखेरि त्यसले कति ठुलो असर पार्छ होला भनेर हामीले यहाँनिर विचार गर्न सक्छौँ। त्यति मात्र नभएर हेर्नुहोस् है त, द ग्रेटेस्ट वेभ है त्यति बेला चाहिँ यति ठुलो छालहरू आएको थियो समुद्रको छाल, त्यो समुद्रको छालको उचाइ मात्रै कम्तीमा पनि 120 फिट माथि पुगेको थियो, त्यति ठुलो छाल आएको थियो। तपाईँ राम्रोसँगले विचार गर्नुहोस् न, जस्तै यो हाम्रो घरको कम्तीमा पनि यो घरको हाइट भनेको 30 फिट होला भनेपछि यस्तो घरको कम्तीमा पनि 4 वटा जति घर माथि चाहिँ त्यो समुद्रको छाल आएको थियो। र यसले चाहिँ कम्तीमा पनि 36,000 मानिसहरू त्यो छेउछेउमा जति पनि मानिसहरू बसोबास गर्थ्यो समुद्रको छेउछेउमा त्यो चाहिँ सबै त्यो जाभा एरियामा र सामाट्रा भन्ने ठाउँहरूमा चाहिँ धेरै मानिसहरू चाहिँ त्यो चाहिँ मारेको थियो। र यहाँनिर नियर दि भल्केनिक मास फ्लोटिङ प्रमिस प्रोड्युस द्याट लाभा कुल दि सी वेयर थिक इनफ टु हल ट्राभलिङ शिप्स। र जसको कारणले गर्दाखेरि चाहिँ केही महिनासम्म त्यति बेला चाहिँ त्यो अस्ट्रेलियामा आएको त्यो भल्केनिक एक्सप्लोसनको कारणले गर्दाखेरि र जताततै खरानी र धुलो भएको कारणले गर्दा चाहिँ समुद्रमा पनि पानी जहाजहरू चाहिँ चलाउनको निम्ति गाह्रो भएको थियो। पानी जहाजहरू पनि केही समयको लागि ठप्प हुनु परेको थियो। त्यसले त्यति ठुलो असर पारेको थियो। साइबेरियामा त्यसले त्यति ठुलो असर पार्यो र अस्ट्रेलियामा त्यसले त्यति ठुलो असर पार्यो र इतिहासमा हामीले अध्ययन गऱ्यौँ भने त्यसले विभिन्न किसिमको त्यसले चाहिँ असरहरू पारेको छ भनेदेखि चाहिँ 7 वर्षको महासङ्कटमा चाहिँ त्यसले कति ठुलो असर पर्छ, किनभने त्यो त पवित्र परमेश्वरको क्रोधको दिन हो। पवित्र परमेश्वर आफैले नै यस पृथ्वीमा त्यो क्रोध पठाउँदै हुनेछ। यसकारण चाहिँ त्यति बेला चाहिँ
पवित्र परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूको अवस्था कस्तो हुन्छ र भनेर चाहिँ हामी यहाँबाट इमेजिन अथवा कल्पना गर्न सक्नेछौँ। र त्यति बेला अब छेउछेउमा भएको जति पनि टापुहरू थियो, त्यो अस्ट्रेलियामा आएको त्यो भल्क्यानिक है, त्यो चाहिँ भल्क्यानोको कारणले गर्दा, त्यो ज्वालामुखीको कारणले गर्दाखेरि चाहिँ त्यो छेउछेउमा भएको जति पनि टापुहरू थियो, आइल्यान्ड्सहरू थियो, ती सबै चाहिँ एकदम बाक्लो खरानीले पुरै रूपले पुरिएको थियो। र प्लान्ट एन्ड एनिमल लाइफ डिड नट बिगिन टु इस्टाब्लिस इटसेल्फ फर एनी डिग्री फर 5 years। यसको त्यति बेला हेर्नुहोस् न, जति पनि जनावरहरू थियो र जति पनि प्लान्ट लाइफहरू थियो, हेर्नुहोस् न, यो रुखहरू थियो होइन, हरियो घाँस थियो, कम्ती तिनीहरू चाहिँ 5 वर्ष लाग्यो फेरि तिनीहरू चाहिँ जस्तोको त्यस्तै भएर फेरि चाहिँ नयाँ पालुवा भएर चाहिँ फेरि हुर्किन आउने रुखहरूलाई, त्यहाँको फलफुलहरूलाई होइन, गाई गोरुलाई कम्ती भने अर्को 5 वर्ष लाग्यो त्यहाँदेखि चाहिँ फेरि पनि तिनीहरूको बिचमा सुधार आउनको निम्ति। यसकारण चाहिँ यिनीहरूले कन्टिन्यू 1927सम्म चाहिँ त्यति बेलासम्म चाहिँ निरन्तर रूपले चाहिँ त्यो भल्क्यानिक त्यो इरोसन्सको चाहिँ एकदम यिनीहरूले चाहिँ त्यसको असरहरू चाहिँ यिनीहरूले सामना गर्नु पर्यो, धेरै वर्षसम्म यिनीहरूले सामना गर्नु। वेन सोपार्टिक विकर्स इरप्सन्स बिगेन द ट्रेमर्स हेभ बिन कन्टिन्यू इन द 1990s। यसको अझै पनि त्यसको बेला बेलामा धक्काहरू चाहिँ है 1990सम्म पनि तिनीहरूले चाहिँ त्यसको धक्काहरू चाहिँ महसुस गरेको कुरा हामी। यस कारण यहाँनिर जुन किसिमको यहाँनिर बताएको छ 8 र 9 पदमा, हामी फेरि एकचोटि पढौँ त 8 र 9 पद। दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फालियो। आगो जस्तै जलिरहेको ठुलो पहाड जस्तो चाहिँ समुद्रमा फालियो भन्ने कुरा बताएको छ। र समुद्रको 1/3 भाग रगत बन्यो। हेर्नुहोस् न के भनेको छ भन्दा 1/3 भाग चाहिँ के भन्छ रगत बन्ने भन्ने कुरा बताएको छ। र यो चाहिँ के हो भन्दा चाहिँ पुरै समुद्रहरू जति पनि छ ठुल्ठुलो ओसन्सहरूको बारेमा यसले बताएको कुरा बताएको छ। अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 भाग नष्ट भए। यसकारण यहाँनिर चाहिँ कुन चाहिँ समुद्र हो भन्ने कुरा चाहिँ स्पष्ट उल्लेख गरेको छैन। हुनसक्छ यो भूमध्य सागर हुनसक्छ है। र त्यहाँनिर के बताएको छ भने त्यो चाहिँ रगत भयो भन्ने कुरा बताएको छ। एन्ड दिस कुड बी कज सुपर नेचरल, जसरी चाहिँ है हामी विशेष हामी प्रस्थानको पुस्तक 7:20 पदलाई पढ्दाखेरि चाहिँ जसरी नील नदी रगत भएको थियो त्यसरी नै यहाँ प्रशस्त मात्रामा चाहिँ मृत्यु हुनेछ, अर्थात् यो रगतमा परिणत हुनेछ। यसले चाहिँ त्यो त्यहाँनिर चाहिँ खसे त्यो पहाड जस्तै त्यो जलिरहेको त्यहाँनिर चाहिँ समुद्रमा खसिसकेपछि यसले के गर्नेछ त भन्दाखेरि चाहिँ धेरै प्राणहरू लिनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई जानकारी दिन्छ। रगतले चाहिँ धेरै प्राणहरू लिनेछ भन्ने कुरा यसले जानकारी देखाउँछ। यसकारण चाहिँ द ट्रेमेन्डस अमाउन्ट अफ डेथ रिजल्टिङ इन ब्लड है पोर्ड इन्टु द सी। अनि समुद्र रगत भयो भन्नाले चाहिँ प्रशस्त मात्रामा चाहिँ मृत्यु भयो भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ होइन। समुद्रै नै 1/3 समुद्र चाहिँ रगत भयो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्तीमा पनि त्यहाँ चाहिँ 1/3 मानिसहरू चाहिँ पृथ्वीको मानिसहरू चाहिँ मर्नेछ भन्ने कुरो यसले हामीलाई जनाएको छ। जसरी हामी प्रकाशको पुस्तक 16:3 पदमा हामी पढौँ त। दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खनाए र त्यो मरेका मानिसहरूको रगत जस्तै भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। ल हेर्नुहोस् है त, यहाँनिर 8 अध्यायमा चाहिँ 1/3 भाग मात्रै समुद्र रगत भयो भन्ने कुरा बताएको छ। तर अन्तिम न्याय जुन कचौराको न्याय छ, जब त्यो खन्याइ छ पुरै समुद्र नै त्यो चाहिँ रगतमा परिवर्तन हुनेछ भन्ने कुरो त्यहाँनिर बताएको छ। यसरी पुरै समुद्र नै, यसकारण इट इज केमिकली चेन्ज सो एज टु हेभ द एपियरेन्स अफ द ब्लड। कि त त्यो पुरै रूपले केमिकलद्वारा त्यो चेन्ज हुनेछ कि त त्यो निश्चय पनि त्यो रगत हुनेछ भन्ने कुरो हामीले बुझ्नुपर्ने छ। 1/3 यहाँ चाहिँ 1/3 रगत भन्ने कुरा बताएको छ है। यहाँनिर चाहिँ 8 अध्यायमा चाहिँ 1/3 भनेको छ, तर 16 अध्यायमा चाहिँ पुरै भन्ने कुराहरू बताएको छ। The next trumpet, there is an effect on the test of the 1/3 of the fresh water supply. त्यसपछि हामी पढ्यौँ, यदि हामीले अर्को तुरहीको बारे पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ रगत मात्रै नभएर त्यहाँनिर चाहिँ के भएको छ त्यसको टेस्टमा पनि त्यसको स्वादमा पनि फरक आएको छ भन्ने कुरो बताएको छ। यसमा 1/3 भन्नाले है हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 1/3 of the sea is affected है। यसले चाहिँ हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ 1/3 भन्दा चाहिँ पृथ्वीको 1 भागलाई जनाउँछ। यसको पृथ्वीको 3 भागलाई चाहिँ 1 भागलाई चाहिँ यसले जनाउँछ। 1/3 भन्ने बित्तिकै पुरै चाहिँ त्यहाँनिर के भएको छ त रगतले चाहिँ एकदमै ठुलो असर पारेछ अथवा धेरै मानिसहरूको त्यहाँनिर मृत्यु हुनेछ भन्ने कुरो बताएको छ। किनभने जुन अब्जेक्ट झरेको छ, जुन कुरो पहाड जस्तो त्यहाँनिर झरेको छ त्यो चाहिँ के थियो भन्दा त्यो आगोले भरिएको कारणले गर्दाखेरि चाहिँ त्यसले पुरै त्यसले चाहिँ
समुद्रलाई रगत एक तिहाई भागलाई चाहिँ त्यसले रगत बनाइदिएको छ। र 9 पदले हामीले के सिकाएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 9 पद पढौँ त। र समुद्रको 1/3 भाग रगत बन्यो अनि समुद्रमा भएका जीवित प्राणीको 1/3 भाग मरे र जहाजहरूको 1/3 नष्ट भए। ल त्यहाँनिर समुद्रका जीवित प्राणीहरूको 1/3 को मृत्यु भयो भन्ने कुरो बताएको छ र जहाजहरू पनि 1/3 को नष्ट भयो भन्ने कुरो बताएको छ। Again, this 1/3, right? 1/3 of all in these oceans, but in the specific area, त्यो विशेष त्यो ठाउँमा चाहिँ जुन ठाउँमा चाहिँ त्यो फालेको छ त्यो पहाड जस्तै त्यो आगो त्यो भेगमा चाहिँ विशेष 1/3 मानिसहरूको मृत्यु भएको छ र 1/3 पानी जहाजहरूको त्यहाँनिर चाहिँ नष्ट भएको कुराहरू हामी भेटाउँछौँ। यसकारण सी लाइफ इज किल्ड बाई द चेन्ज इन द वाटर एन्ड द शिप्स वर डिस्ट्रोइड बाई द इम्प्याक्ट अफ द बर्निङ अब्जेक्ट है। यसकारण हामी त्यहाँनिर के भेटाउँछौँ, निश्चय पनि त्योनिर खसिसकेपछि त्यहाँनिर ठुलो सुनामी आउनेछ, ठुलो छालहरू आउनेछ र त्यो वरिपरि भएका जति पनि नजिक समुद्रमा बसोबास गर्ने मानिसहरू छ तिनीहरू चाहिँ पुरै रूपले नष्ट हुनेछ। र हामी अब तेस्रो तुराइमा हेरौँ त, हामी 10 र 11 पद हामी। तेस्रो स्वर्गदूतले आफ्नो तुरै फुके र आकाशबाट बल्दो राँको चाहिँ एउटा ठुलो तारा खस्यो र खोलाहरूको 1/3 भाग र पानीका मुहानहरूमा त्यो खस्यो। त्यस ताराको नाम एरेलु हो र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ 10 र 11 पदमा चाहिँ हामी फेरि अर्को एउटा हेभेनली बडी हेर्नुहोस् त, हामी चाहिँ अर्को एउटा विशेष तारा खसेको कुराहरू बर्निङ विथ फायर हेर्नुहोस् त, यहाँनिर चाहिँ आगोले पुरै बलिरहेको एउटा तारा चाहिँ यहाँनिर खसेको कुराहरू हामी भेटाउँछौँ। र एज इट कम्स इन्टु दि अर्थ एटमोस्फियर इट हिट्स दि अर्थ, जब त्यो पृथ्वीमा आएर पृथ्वीलाई त्यसले हिर्काउने जाँदा स्पर्श गर्नेछ हेर्नुहोस् है त, र जब त्यो हाम्रो पुरै वातावरणमा त्यो प्रवेश गरेछ त्यसले के गरेछ भन्दाखेरि चाहिँ इट बिगिन्स टु बर्न एन्ड टु ब्रेक अफ द एफेक्टिङ भेरी लार्ज एरिया अफ द ल्यान्ड स्पेसली द लेक्स रिभर्स एन्ड स्ट्रिम्स, र त्यसले चाहिँ यो पृथ्वीमा भएको धेरै जस्तो ठाउँहरूलाई त्यसले असर पार्नेछ। र त्यसले विशेष असर पार्ने भने चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पोखरीहरू नदीहरू है त्यसले चाहिँ विशेष त्यसले चाहिँ असर पार्नेछ। अनि त्यहाँ चाहिँ विशेष एउटा केमिकल चेन्ज र त्यो त्यसले चाहिँ है विशेष किसिमको यो खोलाहरूलाई अथवा नदीहरूलाई अथवा पोखरीहरूलाई है झरनाहरूलाई त्यसले असर पार्ने भएको कारणले गर्दा चाहिँ मानिसले पिउने पानी चाहिँ के हुन्छ त तितो हुन्छ। यसको नाम चाहिँ एरेलु राखिएको छ। अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ वर्मवुड भन्ने कुरो बताउँछ। प्यालेस्टाइन भन्ने देशमा हेर्नुहोस् न, प्यालेस्टाइन भन्ने देशमा चाहिँ विशेष हामी चाहिँ यो किसिमको रुखहरू हामी भेटाउँछौँ। वर्मवुड भन्ने थुप्रै यसको त्यहाँनिर चाहिँ थुप्रै रुखहरू हामी भेटाउँछौँ। यो रुखहरू चाहिँ एकदमै बलियो पनि हुन्छ, तर त्यसको पातहरू हामीले चाख्दाखेरि अथवा त्यसको जति पनि के अरे त्यसको बोक्राहरू हामीले चाख्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै तितो हुन्छ। हेर्नुहोस् न, त्यसको नाम पनि के हो भन्दाखेरि चाहिँ वर्मवुड भन्ने कुरा, यहाँ पनि वर्मवुड भन्ने कुरा नै बताएको छ। यसकारण चाहिँ द स्टार इज कल्ड वर्मवुड बिकज अफ द इफेक्ट द स्टार हेज अन द वाटर, र जसरी त्यो ताराले पानीलाई छुने बित्तिकै त्यो तितो हुन्छ, यसकारण चाहिँ पानीलाई त्यसले तितो बनाएको कारणले चाहिँ यसलाई चाहिँ एरेलु भनेर चाहिँ नाम दिएको छ। यसले पुरै पानीलाई नै तितो बनाइदिनेछ। प्यालेस्टाइनमा भएको त्यो रुखको स्वाद तितो भए तापनि त्यो चाहिँ विषालु चाहिँ हुँदैन। हेर्नुहोस् है, त्यो चाहिँ तितो हुन्थ्यो तर विषालु चाहिँ हुँदैन थियो। तर यहाँ चाहिँ यो खसेको ताराले है तितो मात्र होइन तर त्यो चाहिँ विषालु भएकोले जति पनि मानिसहरूले त्यति बेला त्यो पानी पिउनेछ तिनीहरू चाहिँ त्यो चाहिँ मर्नेछ। यसकारण चाहिँ त्यहाँनिर बताएको छ है। हामी एकचोटि फेरि पढौँ त, हामी 10-11 पद पढौँ त। त्यस ताराको नाम एरेलु थियो, एरेलु हो, र त्यसले गर्दा पानीको 1/3 भाग तितो भयो र पानी तितो भएको हुनाले धेरै मानिसहरू मरे। हेर्नुहोस् त्यहाँ एकदम स्पेसली त्यहाँनिर बताएको छ त्यो त्यसले चाहिँ जुन पानीलाई त्यसले असर पारेछ, जति पनि खोलाहरू छ, नदीहरू छ होइन, जति पनि मुहानहरू छ, जति पनि झरनाहरू छ, जति पनि पोखरीहरू छ, जति पनि इनारहरू छ, त्यसले यी सबैलाई असर पार्ने भएको कारण त्यहाँबाट पिउने होइन हरेक मानिसहरूको चाहिँ त्यहाँनिर मृत्यु हुनेछ भन्ने कुरो बताएको छ। यसमा 1/3 अफ द फ्रेस वाटर सप्लाई अफ द अर्थ इज मेड अनफिट फर द ह्युमन कन्ज्युमेसन। मानिस जातिले पिउने 1/3 भाग
पानीलाई चाहिँ त्यसले असर पार्ने भएको कारणले त्यो चाहिँ तितो हुने भएको कारणले त्यसले चाहिँ भयङ्कर ठुलो समस्या खडा गर्नेछ। यसकारण यहाँनिर चाहिँ हेर्नु द रेफरेन्स टु दि वर्मवुड सिम्स टु ड्र द प्यारलल एक्सपिरियन्स अफ द चिल्ड्रेन अफ इजरायल। जसरी पुरानो करारमा इजरायली मानिसहरू मिश्र देशबाट निस्केर आउँदाखेरि तिनीहरू मारा भन्ने ठाउँमा आइपुगेको थियो र मारा भन्ने ठाउँमा तिनीहरूले पानी पिउन सकेको थिएन, किनभने मारा भन्ने ठाउँको पानी चाहिँ एकदमै तितो थियो, जुन कुरो चाहिँ हामीले प्रस्थान 15 अध्यायको 23 देखि लिएर 25 पदसम्म हामी पढ्न सक्छौँ। र त्यहाँनिर चाहिँ पानी अत्यन्तै तितो भएको कारणले मानिसहरूले त्यो पानीलाई पिउन नसकेको कारणले गर्दाखेरि चाहिँ मोसाले चाहिँ एउटा काठ हालेर चाहिँ त्यो पानीलाई चाहिँ स्वादिष्ट बनाएको थियो। तर यहाँनिर चाहिँ जब हामी अध्ययन गर्नेछौँ तर यहाँनिर चाहिँ त्यति बेला पानी चाहिँ कुनै पनि कुरोले चाहिँ स्वादिष्ट बनाउन सक्ने छैन। हामी पढाउँदा यिर्मया 9 अध्यायको 13 पददेखि लिएर 15 पदसम्म यिनी परमेश्वरको वचनमा के लेखेको छ भन्ने कुराहरू परमप्रभुले भन्नुभयो, किनभने मैले तिनीहरूका सामुने राखेका मेरो व्यवस्थालाई तिनीहरूले त्यागे, तिनीहरूले मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। त्यसको सट्टा तिनीहरू आफ्ना हृदयको हठमा हिँडेर तिनीहरूका पिता पुर्खाहरूले सिकाए अनुसार बाल देवताका पछि लागेका छन्। यसकारण सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यसकारण परमेश्वर के भन्नुहुन्छ भने हेर म यस प्रजालाई एरेलु खुवाउनेछु, यस प्रजालाई म एरेलु खुवाउनेछु अथवा तितो खुवाउनेछु अनि र पिउनलाई विषालु पानी दिनेछु, र पिउनलाई म विषालु पानी दिनेछु। यो पवित्र परमेश्वरको वचन पहिले नै लेखिएको थियो, किनभने मानिसहरूले पवित्र परमेश्वरको व्यवस्थालाई पवित्र परमेश्वरलाई बिर्सेको कारणले गर्दाखेरि चाहिँ यो क्रोध यिनीहरूमाथि आएको। र चौथो ट्रम्पेट तुरही हामी 12 पद पढ्दा चौथो स्वर्गदूतले आफ्नो तुरही फुके र सूर्यको 1/3 भागमाथि प्रहार गरियो र चन्द्रमाको 1/3 भागमाथि र ताराहरूको 1/3 भागमाथि पनि प्रहार भयो र तिनीहरूका प्रकाशको 1/3 भागलाई अन्धकारले छोप्यो। तब दिनको 1/3 ज्योतिविहीन भयो, यसरी नै रातको 1/3 पनि। ल हेर्नुहोस् है, पहिलो 3वटा तुरहीको न्यायले जमिनलाई असर पारेको छ, समुद्रलाई असर पारेको छ, खोला नालालाई असर पारेको छ, पानीको मुहानहरूलाई असर पारेको छ र हरियो सागसब्जीलाई र हरियो रुखहरूलाई त्यसले के गरेको छ त असर पारेको छ पहिलो 3वटा तुरहीले। अब यो चौथो तुरहीको न्यायले चाहिँ माथि आकाशमा भएका सूर्यलाई, चन्द्रमालाई र ताराहरूलाई यसले असर पारेको छ। It is interesting that it was on the 4th day that God created, made visible to the earth, the sun, the moon and the stars. चौथो दिनमा नै पवित्र परमेश्वरले यस पृथ्वीमा यस पृथ्वीमा चाहिँ उहाँले सूर्यलाई, चन्द्रमालाई र उहाँले ताराहरूलाई सृष्टि गर्नुभएको थियो र यहाँ चौथो तुरहीबाट नै त्यसलाई चाहिँ प्रहार गर्दै हुनुहुन्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ विशेष यो चौथो तुरहीले चाहिँ माथि आकाशमा भएको हेभनली बडिजलाई चाहिँ यसले के गरेको छ त भन्दा यसले चाहिँ असर पारेको छ। हामी पढाउँदा मत्तीको सुसमाचार 24 अध्यायको 29 पदमा, लुका 21 को 25 पदमा यो कुरा लेखेको छ, तर हामी मत्ती 24 को 29 मात्रै पढ्नेछौँ। ती संकटका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ, सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन, चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। र यहाँनिर जुन एउटा चिन्ह भन्ने जुन शब्द प्रयोग गरेको छ हेर्नुहोस्, लुकाले पनि हामीलाई त्यही कुराहरू बताएको छ। यसकारण यो चाहिँ पवित्र परमेश्वरले अलौकिक रूपले चाहिँ उहाँले चाहिँ यो कामहरू गर्नुहुन्छ। ए सुपर नेचुरल एक्ट अफ गड बट वान विथ द मेसेज अर ए मोरल अर स्पिरिचुअल मेसेज। जति पनि त्यो आकाशमा चिन्हहरूमा त्यो असरहरू पर्नेछ अथवा त्यो चिन्हहरू देखिनेछ, यो हरेक चिन्हहरूमा चाहिँ पवित्र परमेश्वर आफैले नै एउटा सन्देश, एउटा चाहिँ नैतिक र एउटा आत्मिक सन्देश उद्देश्यसहित उहाँले चाहिँ मानिसहरूलाई दिन खोजिराख्नु भएको छ। र इट इज डिजाइन टु टिच and communicate a point and to cause people to take note of something. यसको यी सबै घटनाहरू भइरहेको बेला चाहिँ हरेक मानिसले बुझ्नुपर्ने हुन्छ कि यो के भइरहेको छ, यो कहाँ लेखिएको छ भन्ने कुराहरू। संसारमा विभिन्न घटनाहरू घटिरहेको छ, विभिन्न समयमा घटनाहरू घटिरहेको छ। यो हरेक घटनाहरूले चाहिँ केही न केही कुरोको सङ्केत दिइ नै रहेको छ।
यसकारण चाहिँ हामी हरेक मानिसहरूले चाहिँ त्यो घटनाप्रति चाहिँ हामी सचेत हुनुपर्छ। विशेष हामी विश्वासीहरू चाहिँ हामी के हुनु पर्यो त, यो विभिन्न घटनाहरू घट्दाखेरि चाहिँ हामी एकदमै सचेत हुनुपर्छ। जसरी अहिले कोभिड-19 को एकदमै ठुलो हल्ला छ, आतङ्क छ, हामी आफैले देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यसले के पाठ सिकाउन सकिरहेको छ त? हाम्रो विश्वासमा यसले कति ठुलो असर पारिरहेको छ? कि हामीले चाहिँ है परमेश्वरको एउटा योजना हो भनेर अथवा यो परमेश्वरबाट हुन आएको हो भनेर कि हामीले यसलाई विश्वास गरेका छौँ कि यसलाई इन्कार गरिरहेका छौँ कि? किनभने जति पनि पृथ्वीमा परमेश्वरले घटनाहरू क्रमहरू ल्याउनु भएको छ, उहाँले एउटा न एउटा नैतिक र आत्मिक उद्देश्य है सहित एउटा चाहिँ मानिसहरूलाई एउटा चिन्हको रूपमा, चेतावनीको रूपमा उहाँले चाहिँ ल्याउनु भएको घटनाहरू हामी यहाँनिर भेटाउँछौँ। किनभने अन्तिम दिनहरूमा चाहिँ मानिसहरूले आफूलाई नै सर्वश्रेष्ठ ठान्नेछ र तिनीहरूले चाहिँ पवित्र परमेश्वरलाई तिनीहरूले बिर्सिने। यसकारण यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् न, जुन सूर्यले, जुन ताराहरूले, जुन चन्द्रमाले एक समय पवित्र परमेश्वरको आराधना गर्थ्यो र सूर्यबाट, चन्द्रमाबाट र ताराहरूबाट है पवित्र परमेश्वर को हुनुहुन्छ भन्ने कुरो चाहिँ है उहाँले आफ्नो विशेष जेन्डर रेभोल्युसनद्वारा चाहिँ उहाँले प्रकट गर्नुभएको छ। उहाँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ यी सबै सृष्टिहरूले उहाँलाई प्रस्तुत गरेको बेलामा चाहिँ अब यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ टु डेमोन्स्ट्रेट यहाँनिर चाहिँ अब त्यसमा चाहिँ असर परेको कुराहरू हामी भेटाउँछौँ। यसकारण चाहिँ हामीले के विचार इट वान्ट्स अफ द फाइनल जजमेन्ट द रिटर्न अफ क्राइस्ट एन्ड एपिल्स टु द म्यान टु रिपेन्ट। र यी सबै कुराहरूले हामीलाई के सिकाउन खोजिरहेको छ भने चाहिँ प्रभुको दोस्रो आगमन एकदम नजिक छ है। र त्यो महान र एकदमै डरलाग्दो दिनको सामना गर्नुभन्दा पहिला नै हामीले पश्चाताप गर्नुपर्छ है। उहाँको आगमन हुनुभन्दा अगाडि नै हामीले पश्चाताप गर्नुपर्छ है भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। यसको स्मिटन यहाँनिर चाहिँ हिर्काएको छ। केलाई हिर्काएको छ? सूर्यलाई हिर्काएको छ, तारालाई हिर्काएको छ र चन्द्रमालाई हिर्काएको छ। यो चाहिँ पुरै रूपले चाहिँ के भएको छ? यसलाई चाहिँ पुरै रूपले हिर्काएको छ। र यहाँनिर बताएको छ 1/3 ज्योति चाहिँ के भएको छ त? सूर्यको 1/3 ज्योति पनि हराएर गएको छ, चन्द्रमाको पनि 1/3 ज्योति हराएर गएको छ, ताराको पनि 1/3 ज्योतिहरू हराएर गएको घटनाहरू हामी यहाँनिर भेटाउँछौँ। यसको 1/3 अफ देम है माइट बी डार्कन। यसकारण चाहिँ पृथ्वीमा भएको होइन भएको 1/3 अथवा त्यो सूर्य, चन्द्रमा र ताराहरूको त्यो चाहिँ 1/3 चाहिँ त्यो चाहिँ अँध्यारो भएको कारण, त्यसलाई चाहिँ हिर्काएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ 1/3 ज्योति चाहिँ त्यसले यस पृथ्वीमा दिन सक्दैन भन्ने कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। त्यो पुरै रूपले अन्धकार भएको छ, कालो भएको छ अथवा त्यसलाई ग्रहण लागेको छ भन्ने कुराहरू बताएको छ। र त्यति बेलादेखि चाहिँ पुरै रूपले चाहिँ त्यहाँ चाहिँ ग्रहण लाग्ने कुराहरू पनि हामी थाहा पाउँछौँ। जसरी हेर्नुहोस् है, द डे माइट नट साइन फर द थर्ड अफ इट। हेर्नुहोस् न, जसरी है हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भने चाहिँ हामी के 24 घन्टामा चाहिँ हेर्नुहोस् है त, 24 घन्टा अहिले हामी चाहिँ 24 घन्टामा हामी बस्छौँ। यसको हामी एकजना प्रभुको सेवक अथवा चार्ल्स राइलीले यसरी भन्नुभएको छ, डे नाइट साइकल इज चेन्ज फ्रम 24 आवर टु 16 आवर डे। यस कारण त्यसपछि 24 दिनको घन्टा चाहिँ 16 घन्टाको दिन र रातमा परिणत हुनेछ भन्ने कुरो। किनभने 1/3 भाग चाहिँ के भएको छ त, राति पनि 1/3 असर परेको छ, दिउँसो पनि 1/3 असर परेको छ। यसको 12 घन्टामा चाहिँ अब 8 घन्टा मात्रै घाम लाग्ने भयो र राति पनि 12 घन्टामा चाहिँ अब त्यसले त्यहाँ जुन ज्योति दिन्छ त्यहाँ चाहिँ पुरै रूपले त्यो चाहिँ असर पर्ने भयो। यसकारण चाहिँ 24 घन्टाको दिन चाहिँ के हुनेछ त, 16 घन्टाको दिन मात्रै हुनेछ। किनभने त्यहाँनिर चाहिँ डे लाइट आवर्स आर रिड्युस टु 1/3 एन्ड इभन द लाइट अफ द नाइट फ्रम द मुन। राति चन्द्रमाले पनि ज्योति दिन सक्दैन, यसकारण चाहिँ दिउँसो पनि सूर्यले घाम दिन सक्दैन। यसकारण 1/3 भागलाई चाहिँ यसले भयङ्कर ठुलो असर परेको कुराहरू हामी भेटाउँछौँ। र कतिवटा कुरा चाहिँ जब पवित्र परमेश्वरले यस पृथ्वीमा गर्नुहुन्छ, कतिवटा कुराहरू हामी बुझ्न सक्दैनौँ किन परमेश्वर अचम्म प्रकारले काम गर्नुहुन्छ। दे आर अनएक्सप्लेनेबल एपार्ट फ्रम द ओम्निपोटेन्स अफ गड एन्ड दिस इज द पोइन्ट। हेर्नुहोस् न, अघि पनि हामीले पढिसकेका छौँ कि मत्तीको सुसमाचार 24:29 पद अनुसार चाहिँ त्यहाँ चाहिँ शक्तिहरू हल्लाइनेछ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ त्यो शक्तिले चाहिँ यसलाई के जनाउँछ भने यो चाहिँ ताराहरू हो भन्ने कुरो बताएको चाहिँ स्वर्गमा भएको सूर्य, चन्द्रमा र यो चाहिँ ताराहरू हो भने चाहिँ यसले हामी, किनभने यिनीहरूमा चाहिँ के छ त भन्दा ज्योति दिने पवित्र परमेश्वरले यिनीहरूलाई चाहिँ ज्योति दिनको निम्ति एउटा क्यापेसिटीको रूपमा, क्षमताको रूपमा उहाँले सृष्टि गर्नु। यसले चाहिँ अटोमेटिकली यसले पृथ्वीलाई यसले के दिन्छ त,
यसले चाहिँ ज्योति दिने भएको कारण यिनीहरू चाहिँ ज्योति दिने शक्ति भएको कारणले चाहिँ यिनीहरू चाहिँ त्यो पावर्सहरूसँग भनेर चाहिँ सम्बोधन गरेको कुराहरू बताएको छ र त्यसले चाहिँ पुरै रूपले हल्लाएको कुराहरू बताएको कुराहरू हामी भेटाउँछौँ र जसको कारणले गर्दाखेरि चाहिँ दिस इज अल ट्रेमेन्डसली फ्राइटनिङ एन्ड टु लिभ इन दिस डेज विल बी ए बियोन्ड डिस्क्रिप्सन। यसमा त्यति बेलाको संसारमा त्यो 7 वर्षको महासङ्कष्टको बेलामा त्यति बेला जिउनु र त्यति बेला चाहिँ बाँच्नु र त्यति बेला चाहिँ जन्मिनु चाहिँ सबभन्दा भयानक दिन हुनेछ। त्यो चाहिँ एकदमै डरलाग्दो दिनहरू हुनेछ र त्यति बेला मानिसले त्यति बेला कस्तो दिन हुनेछ भनेर वर्णन गर्न धेरै गाह्रो हुनेछ। त्यो चाहिँ एकदमै भयानक दिनहरू हुनेछ। यसमा हामी अन्तिम भागमा हामी आइपुगेका छौँ र हामी 13 पद हामी पढौँ त। मैले हेरेँ र मध्य आकाशमा उडिरहेको एउटा गरुड यसो भन्दै चर्को स्वरले कराएको सुने, फुक्न बाँकी रहेका 3 स्वर्गदूतका अरू दुलहीको आवाजको कारणले पृथ्वीमा बास गर्नेहरूलाई धिक्कार धिक्कार धिक्कार। ल यहाँनिर चाहिँ अन्तिममा एउटा हामी के भेटाउँछौँ भन्दा चाहिँ एउटा गरुड माथि आकाशमा बोलिरहेको घटनाहरू हामी भेटाउँछौँ। हेर्नुहोस् न, जसरी बालमको गधा बोलेको थियो यहाँ पनि त्यसरी नै पवित्र परमेश्वरको शक्तिद्वारा चाहिँ यहाँ गरुड पनि बोलेको घटनाहरू हामी थाहा पाउँछौँ। किनभने हामीले अघि नै हामीले 8 अध्यायमा सुरुमा नै हामीले पढिसकेका छौँ कि हामी 8 अध्यायलाई चाहिँ जस्तोको त्यस्तै साङ्केतिक भाषामा होइन तर जस्तोको त्यस्तै चाहिँ हामी के गर्नेछौँ अनुवाद गर्नेछौँ भनेर चाहिँ हामीले अघि नै मैले भनिसकेको छु। यस कारण यहाँनिर चाहिँ यो इगल अथवा यो गरुड चाहिँ हामी साङ्केतिक भाषा होइन, यो चाहिँ ओरिजिनल नै, यो चाहिँ वास्तविक इगल नै गरुड नै हो भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। अनि यो गरुडले चाहिँ माथि आकाशबाट चाहिँ यसले के गर्छ पृथ्वीमा बसोबास गर्ने मानिसहरूको बिचमा चाहिँ उसले चाहिँ एकदमै उसले बोलिरहेको छ। हेर्नुहोस् है त, र उसले चाहिँ के बोल्न खोजिरहेको छ भन्दाखेरि चाहिँ अब आउने 3वटा जति पनि तुरहीको न्यायहरू छ त्यो चाहिँ एकदमै भयानक छ है, त्यो चाहिँ अझै डरलाग्दो छ है। जुन तिमीहरूले पहिले यो 4वटा अनुभव गरेको छ यो त केही पनि होइन, तर अब आउने चाहिँ के हो त झन् भयानक छ, अझै शक्तिशाली छ भने चाहिँ उसले चाहिँ त्यसलाई धिक्कार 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 भन्ने शब्दहरू त्यहाँनिर प्रयोग गरेको छ। लुकाको सुसमाचार 21 अध्यायको 11 पदमा पनि त्यहाँनिर चाहिँ स्वर्गमा ठुलो ठुलो चिन्हहरू हुनेछ भनेर त्यहाँनिर उल्लेख गरेको छ। अनि यहाँनिर चाहिँ एउटा चिन्ह देख्यो भन्ने कुरो बताएको छ। यो चाहिँ गरुड बोलिरहेको घटनाहरू हामी थाहा पाउँछौँ र उसले चाहिँ पृथ्वीमा बसोबास गर्ने मानिसहरूलाई चाहिँ उसले चेतावनी दिइरहेको छ र उसले यस्तो प्रकारले चेतावनी दिइरहेको छ, उसले ठुलो स्वरमा उसले कराएको छ पृथ्वीमा बस्ने मानिसलाई चाहिँ अब धिक्कार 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 भन्ने कुरो बताएको छ। किनभने अन्तिम 3वटा तुरहीको न्यायलाई धिक्कार भनेको छ, किनकि अब आउने न्यायहरू चाहिँ अति नै कठोर हुनेछ भन्ने कुरा। जसरी पहिलो 4वटा जस्तो खराब थियो अब आउने 3वटा त्यो तुरहीको न्याय चाहिँ अब झन् कठोर हुनेछ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ त्यो चाहिँ एकदमै कठोर, त्यसलाई चाहिँ सहन नसक्ने किसिमको कुराहरू हामी त्यहाँनिर भेटाउँछौँ। यसमा आज हामीले विशेष 4वटा तुरहीहरूको बारेमा तुरहीको न्यायको बारेमा हामीले अध्ययन गरेका छौँ र सबभन्दा पहिलो त्यसले केलाई असर गरेको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ विशेष है हरियो सागपातलाई जमिनलाई त्यसले असर गरेको छ भन्ने कुराहरू चाहिँ हामीले अध्ययन गरेका छौँ। र त्यो चाहिँ पहिलो र दोस्रो चाहिँ हामीले के अध्ययन गरेका छौँ भन्दा दोस्रोले चाहिँ त्यसले के असर गरेको छ भन्दाखेरि हामीले चाहिँ त्यो चाहिँ दोस्रोले चाहिँ त्यो चाहिँ पहाड जस्तै त्यो एस्टेरोइड अथवा त्यो ठुलो चट्टानै आगोले बलेको पहाड जस्तो त्यो समुद्रमा खसेको कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ पुरै है समुद्र छेउछाउमा बसोबास गर्ने मानिसहरूलाई त्यसले एकदमै ठुलो असर पारेछ। जसरी साइबेरियामा र अस्ट्रेलियामा जुन किसिमको त्यहाँनिर मिटियोर्सहरू अथवा साइबेरियामा जुन किसिमको मिटियोर्स झरेको थियो अथवा साइबेरियामा अथवा अस्ट्रेलियामा जुन किसिमको त्यहाँनिर चाहिँ विशेष किसिमको भल्क्यानिक इरोसन भएको थियो जसको कारणले धेरै मानिसको मृत्यु भएको थियो है। र त्यति बेला पनि यो महासङ्कष्टको बेलामा पनि जब त्यो आगो जस्तो पहाड समुद्रमा खस्नेछ त्यसले कति ठुलो असर पार्नेछ भन्ने कुराहरू हामीले अध्ययन गरेका छौँ। तेस्रो कुरो चाहिँ है त्यहाँनिर चाहिँ पानीहरू तितो हुनेछ भन्ने कुरा हामीले पढेका छौँ। र चौथो चाहिँ है त्यो चाहिँ एकदमै डरलाग्दो होइन र त्यो चाहिँ भयानक छ भन्ने कुरा चाहिँ हामीले पढेका छौँ। यसकारण चौथोले चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ पुरै माथिको ज्योतिहरूलाई त्यसले चाहिँ असर पार्नेछ। सूर्य चन्द्रमा र विशेष ताराहरूलाई त्यसले एकदमै ठुलो असर पार्नेछ, जसको कारणले गर्दाखेरि चाहिँ 1 घन्टामा 24 दिन हुन्छ। त्यति बेला चाहिँ मानिसहरूले चाहिँ 24 घन्टा भए तापनि वास्तविक रूपमा चाहिँ तिनीहरूले चाहिँ
तिनीहरू 16 घन्टाको मात्रै तिनीहरू चाहिँ एउटा विशेष किसिमको तिनीहरू चाहिँ एउटा दिन जस्तो र रात जस्तो तिनीहरूले चाहिँ महसुस गरेछ। किनभने त्यसको 1/3 चाहिँ त्यसले असर पार्ने भएको कारणले चाहिँ त्यो 1/3 अर्को 8 घन्टा चाहिँ रातिको 4 घन्टा र दिउँसोको 4 घन्टामा चाहिँ असर पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मानिसहरूलाई एकदमै समस्या हुनेछ। यसको यी सबै कुराहरू पवित्र परमेश्वरले यस पृथ्वीबाट चिन्हको रूपमा ल्याउनु खोजेको कारणले धर्मशास्त्र बाइबलमा एकदमै स्पष्ट रूपले लेखिएको छ। यो चाहिँ हाम्रो चेतावनीको निम्ति यी कुराहरू लेखिएको। यसमा हामीले जब यी घटनाहरू हामी देख्छौँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ पवित्र परमेश्वरको दिन है एकदम नजिक छ र म आफै पनि पूर्ण रूपले पवित्र परमेश्वरको डरमा भयमा हुर्किनुपर्छ, बढ्नुपर्छ। मैले पश्चाताप गर्नुपर्छ, मेरो गल्तीहरूलाई मैले स्वीकार गर्नुपर्छ, म नवीकरण हुनुपर्छ, मेरो पुरानो कुरालाई मैले बिर्सिनुपर्छ, म नयाँ भएर चाहिँ अगाडि बढ्नुपर्छ, मेरो सम्बन्ध पवित्र परमेश्वरसँग एकदम नजिकमा हुनुपर्छ, घनिष्ठ हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। हुन्छ। जय मसीह।